शेयर मार्केट घोटालामाथि बनिएको वेब सिरिज स्क्याम 1992 केही समय अगाडि निकै चर्चामा थियो। यो वेब सिरिज 1990 को दशकको सबैभन्दा ठूलो ठग हर्षद मेहताको जिन्दगीमाथि आधारित छ। हर्षद मेहतालाई त्यो जमानामा स्टक मार्केटको राजा वा स्टक मार्केटको अमिताभ बच्चन भनेर चिनिने गरिन्थ्यो। मिडासको राजा जस्तै जसले जे छुए नि सुन हुन्थ्यो, हर्षद मेहताले पनि जुन शेयरमा हात लाउँथ्यो त्यो शेयरको भाउ सुनको भाउमा पुग्थ्यो। तर जुन दिन मान्छेहरूले थाहा पाए कि जसलाई तिनीहरूले स्टक मार्केटको भगवान सम्झिरहेको थिए, आखिरमा त्यो सबैभन्दा ठूलो ठग निस्किए। त्यति बेला सबै लगानीकर्ताहरूको संसार उल्टिए। हर्षद मेहताले लगभग 5,000 करोड भाडुको घोटाला गरेको थियो, जुन इन्डियन स्टक मार्केटको अहिलेसम्मको सबैभन्दा ठूलो घोटाला मानिन्छ। तपाईहरु सबैजनालाई मेरो च्यानलमा स्वागत छ र आजको भिडियोमा हामी हर्षद मेहताको जीवन र कसरी गरे त उसले यति ठूलो रकमको घोटाला त्यो बुझ्छौं। यो कथा 29 जुलाई 1954 मा सुरु हुन्छ, जब गुजरातको पनेली मोतीमा एउटा सानो व्यापारी परिवारमा हर्षद मेहता जन्मेको थियो। हर्षद जन्मेको केही वर्षपछि उसको बुवा शान्तिलाल मेहताले आफ्नो परिवारलाई लिएर मुम्बई शिफ्ट भएको थियो, जहाँ उसले आफ्नो टेक्सटाइलको सानो बिजनेस सुरु गर्यो। धेरै मेहनत गरेर पनि व्यापार नचलेपछि उसको परिवार फेरि छत्तीसगढको रायपुर शहरमा शिफ्ट भयो। हर्षदको बुवालाई रायपुरमा व्यापारको लाभ भयो र हर्षद पनि रायपुरमै हुर्किए र स्कुलिङ पनि त्यतैबाट सकाए। हर्षदलाई क्रिकेट खेल्नु एकदम मन पर्थ्यो, जसले गर्दा ऊ स्कुलमा एउटा साधारण विद्यार्थी थिए। स्कुल सकाएर कलेजको लागि हर्षद फेरि अर्कोचोटि मुम्बई शिफ्ट भयो र 1976 मा लाला राजपूत राई कलेजबाट उहाँले बीकमको डिग्री पूरा गरे। एउटा मिडल क्लास फ्यामिली भएको कारण हर्षदले कलेज पढ्दा पढ्दै यताउता सानो जागिरहरू गर्न थालिसकेको थिए, जस्तै सिमेन्ट, सेन्डोवेस्ट, मोजा बेच्ने काम सँगसँगै हीरा र रुबी नामक रत्न बेच्ने काम नि गर्थे। अझै 8 वर्षसम्म हर्षदले यस्तै खालको कामहरू गरे। स्टक मार्केटमा हर्षदको एन्ट्री त्यो बेला भयो जब उसले द न्यू इन्डिया एस्योरेन्स नामको कम्पनीमा जब गर्न सुरु गरे। यो कम्पनीमा काम गर्दा गर्दै उसको ध्यान स्टक मार्केटतिर गयो र 1981 सालमा उसले यो जागिर छोडेर हर जीवनदास नेमिदास सेक्युरिटिज ब्रोकरेज फर्म जोइन गर्यो। यो ब्रोकरेज फर्ममा काम गर्दा उसले जीवनदासलाई आफ्नो गुरु माने र अलिक वर्षसम्म उसँग स्टक मार्केटको भित्री बाहिर ज्ञान लिए। स्टक मार्केटमा एकदम मन र तेजिलो दिमाग भएको कारणले हर्षदले एकदमै छिटै स्टक मार्केटको संसार बुझिसकेको थिए। 1984 सालमा स्टक मार्केटको सबै ज्ञान बटुलिसकेर हर्षदले आफ्नो भाइसँग मिलेर ग्रोमोर रिसर्च एन्ड एसेट म्यानेजमेन्ट नामको कम्पनी सुरु गरे र सँगसँगै उसले बम्बई स्टक एक्सचेन्ज BSE बाट ब्रोकर मेम्बर लिए। अब यहाँदेखि उसको स्टक मार्केटको राजा र इन्डियाको सबैभन्दा ठूलो घोटालेबाज हुनु यात्रा सुरु भयो। 1984 देखि 1990 सालसम्म मात्रै 6 वर्षमा हर्षदको कम्पनी इन्डियन स्टक मार्केटको सबैभन्दा ठूलो कम्पनीहरूमा गनिन थाल्यो। त्यति बेला हर्षदको खबरहरू पत्रिका र म्यागजिनमा छापिन साधारण कुरा मानिन्थ्यो र देश विदेशका ठूला ठूला मान्छेहरू उसँग भेट्न खोजिरहेको हुन्थे। उसको 1550 स्क्वायर फिट सी फेसिङ पेन्ट हाउस र महँगो लग्जरी गाडीहरूले उसलाई ठूलो सेलिब्रिटी बनाएको थियो। हर्षदले त्यति बेला जुनसुकै शेयरमा हात लाउँथ्यो त्यो शेयरको भाउले आकाश छुन्थ्यो। उदाहरणको लागि हर्षदले ACC कम्पनीको शेयरको भ्यालु मात्र केही दिनमा 200 रुपियाँदेखि सिधै 9,000 रुपियाँसम्म पुराको थियो। यस्तै गरी हर्षदले जुनै कम्पनीमा नि पैसा हाल्थ्यो त्यसको स्टकको भाउ रकेट जस्तो उकालो लागे गर्थ्यो, जसले उसलाई करोडौं पैसाको मुनाफा हुन्थ्यो र यही कारणले एकदम कम समयमा हर्षद धेरै माथि पुगिसकेको थिए, जहाँ साधारण मान्छेहरूले पुग्न कल्पना नै गर्न सक्दैनथे। मान्छेहरू जति हर्षदको सफलता र स्टक मार्केटको खुरापाती ज्ञान देखेर हैरान थिए, त्यति नै सबैको मनमा यो प्रश्न थियो कि यो मान्छेको डिसिजन सधैँ सही कसरी हुन्छ। र मान्छेहरूको यही जिज्ञासाले हर्षद मेहतालाई स्वर्गलोकदेखि पाताल लोकमा झार्यो, किनभने साल 1992 मा हर्षदले गरेको सबै घोटालाहरूको पर्दाफास भयो र उसलाई पुलिसले हिरासतमा लिएको थियो। 23 अप्रिल 1992 मा टाइम्स अफ इन्डियाको पत्रकार सुचिता दलालले आफ्नो कलममा हर्षदले गरेको ठगीको खुलासा गरेको थियो। सुचिताले खबर छापेपछि हर्षद विरुद्ध प्रमाणहरू निस्किन थाले र उसले गरेको सबै घोटालाको खुलासा हुँदै गयो। हर्षदमाथि 600 वटा सिभिल सुट र 70 वटा आपराधिक केस ठोकियो र CBI ले उसलाई र उसको भाइलाई यही कारणले हिरासतमा लिएको थिए। अब जनताले जान्न चाहने कुरा, हर्षद मेहताले यति धेरै वर्षसम्म यस्तो ठूलो स्क्याम गर्न कसरी सफल भयो त? यो सबै प्रश्नहरूको उत्तर सुचिता दलालले आफ्नो कलममा दिएको थिए। सुचिताले लेखेको थिए कि हर्षदले ब्याङ्कहरूको लुपहोल अथवा कमी कमजोरी पत्ता लगाएर गलत तरिकाले आफ्नो लागि मुनाफा हुने गरिकन फाइदा लिन्थे। हर्षदले यो स्क्याम रेडी फरवर्ड डिलबाट गर्ने गर्थ्यो, जसलाई रिपो पनि भनिन्छ।
त अब हामी बुझौँ कि यो रेडी फरवर्ड डिल भनेको के हो त। हाम्रो सरकारले देशको कुनै ठुलो प्रोजेक्ट वा योजनाहरूको खर्च कभर गर्नु सेक्युरिटिज दिने गर्छन्, जसलाई गभर्नमेन्ट सेक्युरिटिज भनिन्छन्। गभर्नमेन्ट सेक्युरिटिज धेरै प्रकारका हुन्छन्, जसमा ट्रेजरी बिल्स, क्याश म्यानेजमेन्ट र गभर्नमेन्ट बन्ड हुन्छन्। यो सेक्युरिटिजको साटोमा सरकारले ब्याङ्क र इन्भेस्टर्सबाट कतिपय समयको लागि पैसा लिने गर्छन् र यो पैसाको साटोमा सरकारले सबै इन्भेस्टर्सलाई ब्याच दिन्छन्। त्यति बेला सबै ब्याङ्क र इन्भेस्टर्सहरूले सरकार कुनै सेक्युरिटिजमा एउटा तोकिएको रकम लगानी गर्नु अनिवार्य थियो। अब कुनै ब्याङ्कलाई पैसा चाहिएको बेलामा आफ्नो गभर्नमेन्ट सेक्युरिटिज कुनै अर्को ब्याङ्कमा धितो राखेर केही टाइमको लागि लोन लिने गर्थ्यो र केही दिनपछि ब्याज सहित सबै पैसा तिरेर आफ्नो सेक्युरिटिज फिर्ता लिने गर्थे। यसै गरी यो सेक्युरिटिज ब्याङ्कहरूको बीच एक अर्काबाट लोन लिने साधन मानिन्थ्यो र यसैलाई रेडी फरवर्ड डिल भनिन्थ्यो। यो डिलमा दुवैवटा ब्याङ्कको बीचमा कतिपय मान्छेहरूले दलाली काम नि गर्थे। यसमा दलालहरूको काम सेक्युरिटिज बेच्ने ब्याङ्कलाई किन्ने पक्ष र सेक्युरिटिज किन्ने ब्याङ्कलाई बेच्ने पक्ष खोज्ने थियो। यो काम गरे बापत दलालहरूलाई ब्याङ्कबाट राम्रो कमिसन आउँथ्यो। हर्षद मेहता नि ब्याङ्कहरूको बीच यही दलालीको काम गर्थे, तर उसले यो ब्याङ्किङ सिस्टमको भित्र केही कमी कमजोरी भेटेको थिए, जसको फाइदा उठाएर उसले गलत तरिकाले पैसा कमाउनु गर्थ्यो। हर्षदले जब ब्याङ्कको सेक्युरिटिजको साटो कुनै ब्याङ्कबाट लोनको पैसा लिने गर्थे, त्यति बेला त्यो पैसा ब्याङ्कलाई नदिएर स्टक मार्केटमा लगाउने गर्थे, जसले गर्दा त्यो कम्पनीको स्टकको भाव धेरै मात्राले बढ्थ्यो। जब त्यो ब्याङ्कले हर्षदलाई आफ्नो सेक्युरिटिजको पैसा फिर्ता माग्थ्यो, उसले कुनै नयाँ ब्याङ्कसँग पैसा लिएर त्यो पहिलावाला ब्याङ्कलाई पैसा दिने गर्थे र यसै गरी हर्षदसँग हातमा जहिले पनि करोडौँ रोलिङ गर्ने पैसा हुन्थ्यो र यो पैसा उसले स्टक मार्केटमा हिनामिना गर्नुको लागि प्रयोग गर्थ्यो। हर्षद यतिमै रोकेनन्। जब उसलाई स्टक मार्केटमा अझै धेरै पैसा लगाउनलाई पैसाको कमी भयो, उसले आफ्नो घोटालालाई अझै एक कदम अगाडि बढाए। त्यति बेला ब्याङ्क सेक्युरिटिजको साटो एक अर्का बीच लोन लिनु र दिनुको लागि एउटा विशेष रसिद हुन्थ्यो। हर्षदले ब्याङ्कको त्यो रसिदको नक्कली कपी बनाएर लोन लिनु सुरु गरिसकेको थिए। यसको अर्थ उसले जुनै नि ब्याङ्कबाट अरू कुनै ब्याङ्कको नाममा करोडौँ पैसाको लोन लिन सक्थ्यो र त्यो ब्याङ्कलाई यो कुरा थाहै हुँदैन थियो। जब लोन दिने ब्याङ्कले हर्षदलाई आफ्नो पैसा फिर्ता माग्थ्यो, तब उसले आफ्नो सेयर मार्केटमा भएको मुनाफाबाट त्यो ब्याङ्कको पैसा फिर्ता गर्थ्यो र आफ्नो नक्कली ब्याङ्क रसिद फिर्ता लिने गर्थे। हर्षदको यो ठगी कतिपय वर्षसम्म यसरी नै चलिराख्यो, तर जब इन्डियामा व्यापारिक मन्डी आयो अथवा इकोनोमिक रिसेसन आयो, तब स्टक मार्केटको प्राइसमा एकदमै हानि भयो, जसमा हर्षदलाई करोडौँको नुक्सान भयो र उसले ब्याङ्कबाट लिएको लोनको पैसा तिर्न सकेनन्। यति नै बेला हो जब सुचेता दलालले हर्षदको ठगीको पर्दाफास गरे र यो ठगी धेरै चर्चामा आएपछि थाहा लाग्यो कि यो ठगी लगभग 5,000 करोड भारूको थियो र त्यति बेलाको 5,000 करोड दैवको आशिष लागोस् धेरै नै ठुलो रकम थियो र यो स्क्यामको खुलासा भएपछि स्टक मार्केट क्र्यास भइसकेको थियो, जसमा कतिपय मान्छेहरूलाई पनि करोडौँको घाटा भएको थियो। केही मान्छेहरूले करोडौँको घाटा सहन नसकेर सुसाइड नै गरेको थियो, जसमा विजय ब्याङ्कको चेयरम्यान नै थिए। हर्षद मेहतालाई हिरासतमा लिइसकेर उसको माथि धेरै केसहरू दर्ता भइसकेको थियो, तर हर्षद मरिन्जेल उसलाई एउटै मात्र केसमा दोषी भेटिएको थियो, जसको लागि उसलाई 5 वर्षको लागि जेल हालिएको थियो। हर्षदलाई महाराष्ट्रको थाने जेलमा राखिएको थियो, जहाँ 31 डिसेम्बर 2001 को राति हर्षदलाई छाती दुखेर समस्या भयो र राति लगभग 12:30 बजेतिर 47 वर्षमा हर्षद मेहताको निधन भयो। हर्षदले गरेको यो स्क्याम लगभग 20 वर्ष अगाडि हो, तर इन्डियन स्टक मार्केटमा अझै नि यो स्क्यामलाई सबैभन्दा ठुलो ठगी मानिन्छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद र मलाई सपोर्ट गर्नको लागि यो भिडियो लाइक गरिदिनु होला र मेरो च्यानलमा पनि सब्स्क्राइब गरिदिनु होला। स्टे ट्युन्ड, म अझै पनि यस्तै खालको भिडियोहरू धेरै तपाईहरुसँग शेयर गर्नेछु। धन्यवाद।